हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरुको लागि एउटा नयाँ बेस्ट अर्निङ एप लिएर आएको छु जसबाट तपाईले इजिली आफ्नो चाहेको वालेटमा विड्रो पनि गर्न सक्नुहुन्छ एन्ड तपाई यहाँबाट यो कोइन पनि अर्न गर्न सक्नुहुन्छ नि। तपाईले यो कोइनलाई तपाई एक्सचेन्ज गर्न सक्नुहुन्छ आफ्नो चाहेको वालेटमा। अनि त्यो एपको नाम के रहेको छ, त्यो प्ले स्टोरमा अवेलेबल रहेको छ कि छैन, हामी सबै प्रोसेस चाहिँ भिडियोमा हेर्ने छौं। अनि भिडियो सुरु गरौँ। अनि सिम्पली त्यो एपको जोइनिङ लिंक म डिस्क्रिप्सनमा हाल्दै छु, त्यहाँबाट तपाईले इजिली जोइन गर्न सक्नुहुन्छ। एन्ड तपाईले एउटा लिंक राखेको छु, सिम्पली त्यहाँ लिंकमा क्लिक गर्नु होला। एन्ड लिंकमा क्लिक गरेपछि तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। तपाई हेर्न सक्नुहुन्छ हाम्रो यहाँ इन्भिटेसन कोड रहेको छ। अनि सिम्पली यो जिग्सो इट अलमा क्लिक गर्नु होला। अनि त्यसमा क्लिक गरेपछि तपाईले यहाँबाट इजिली यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली तपाईले यहाँ आफ्नो यो चुज गर्न सक्नुहुन्छ डाउनलोडिङ मेथड। अनि तपाई यहाँबाट इजिली यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेपछि सिम्पली यहाँ तपाई प्लेमा पनि क्लिक गर्न सक्नुहुन्छ। अनि तपाई यहाँ फेरि यो वेबसाइटमा पनि आउन सक्नुहुन्छ जहाँ तपाईले यो इन्टरनेटमा क्लिक गर्नु भएको थियो। अनि सिम्पली यो डाउनलोडेडमा क्लिक गर्न सक्नुहुन्छ। एन्ड डाउनलोडेडमा क्लिक गर्नुहुन्छ या प्लेमा क्लिक गर्नुहुन्छ भने तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। सिम्पली तपाई यो एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। एन्ड त्यसमा क्लिक गरेपछि तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। एन्ड तपाई हेर्न सक्नुहुन्छ तपाई यहाँबाट यो गेम खेलेर एकदमै इजिली यहाँबाट कोइन अर्न गर्न सक्नुहुन्छ। एन्ड सबभन्दा पहिला तपाईले यहाँ आफ्नो यो आईडी लगइन गर्नुपर्छ, यो बाइन्ड गर्नुपर्छ। त्यसको लागि तपाई यो एकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेपछि तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। तपाई हेर्न सक्नुहुन्छ यो लगइनको अप्सन आइसक्यो। अनि तपाई यहाँबाट यो गुगलमा क्लिक गरेर आफ्नो यहाँ गुगल चुज गर्न सक्नुहुन्छ। एन्ड यहाँ आफ्नो जीमेल चुज गरेर तपाई यहाँबाट इजिली यसलाई लगइन गर्न सक्नुहुन्छ। एन्ड म आफ्नो यहाँबाट यो लगइन गर्दैछु अनि लगइन गरेपछि फेरि आउँछु। एन्ड साथीहरु, मैले यहाँ आफ्नो यो जुन रहेको जीमेल यहाँ मैले आफ्नो यो लगइन गरिसके यो एपमा। एन्ड तपाई हेर्न सक्नुहुन्छ हाम्रो यो अकाउन्ट यस्तै आएको छ। अनि सिम्पली तपाई यो ब्याक गर्नु होला। एन्ड ब्याकमा क्लिक गरेपछि तपाई हेर्न सक्नुहुन्छ हामी यो यसको होम पेजमा आइसके। अनि सबभन्दा पहिला हामीलाई यसलाई अनलक गर्नुपर्छ। यो अहिले लक रहेको छ। अनि अनलक गर्नको लागि तपाई यो खल्तीको आइकनमा क्लिक गर्न सक्नुहुन्छ। एन्ड त्यसमा क्लिक गरेपछि तपाई यो दुईवटा अप्सन भेट्न सक्नुहुन्छ। अनि तपाई नम्बर 1 मा हेर्न सक्नुहुन्छ लगइन अकाउन्ट, अनि दोस्रोमा यो लकी ड्र रहेको छ। तपाई हेर्न सक्नुहुन्छ हामी यो अकाउन्ट लगइन गरिसके। अनि अर्को भनेको यो लकी ड्र यो 6 टाइम रहेको छ। तपाईले यो लकी ड्र जुन रहेको हुन्छ तपाईले 6 चोटि यसलाई गर्नुपर्छ। अनि तपाई बल्ल यसलाई अनलक गर्न सक्नुहुन्छ, यो गिफ्टलाई अनलक गर्न सक्नुहुन्छ। एन्ड साथै तपाई यो गोको आइकनमा क्लिक गरेर तपाई 6 वटा एड हेर्न सक्नुहुन्छ यहाँबाट एकदमै इजिली। अनि साथीहरु, म आफ्नो यो 6 वटा एड हेरेर फेरि आउने छु। हेर्न सक्नुहुन्छ साथीहरु, हामी यो स्पिनको अप्सनमा आइसके लकी ड्र। तपाई हेर्न सक्नुहुन्छ डेली तपाई यो 25 वटा पाउन सक्नुहुन्छ। अनि तपाईले यसमा यो एडको अप्सनमा यो गोको आइकनमा क्लिक गर्नुहुन्छ भने यो एउटा एड चल्ने गर्छ। एन्ड यो एड चलेपछि अनि तपाई हेर्न सक्नुहुन्छ यस्तै घुम्ने छ। अनि जतिमा पर्छ त्यो तपाई यहाँबाट इजिली क्लिक गर्न सक्नुहुन्छ। अनि साथीहरु, म यो सबै गरेर नि फेरि आउने छु। एन्ड साथीहरु, फाइनली हामी हेर्न सक्नुहुन्छ हामी यहाँ आइपुगे। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो 6 चोटि लकी ड्र भइसक्यो। अनि सिम्पली यो अनलक नाउमा क्लिक गर्नु होला। एन्ड अनलक नाउमा क्लिक गरेपछि तपाईको एउटा वेबसाइट खुल्नेछ। सिम्पली तपाई त्यसलाई ब्याक गर्नु होला। एन्ड ब्याक गरेपछि हामी यस्तो इन्टरफेसमा आइपुग्न सक्छौं। अनि साथीहरु, यहाँबाट अब हामी यो हेर्ने छौं कति यहाँबाट यो कसरी कोइन कमाउने अनि कसरी यहाँबाट यो विड्रो पनि गर्ने, यो सबै प्रोसेस हामी हेर्ने छौं। एन्ड सबभन्दा पहिला तपाई हेर्न सक्नुहुन्छ हाम्रो यहाँ रहेको छ यो गेम रहेको छ। सिम्पली यो प्लेमा क्लिक गर्नु होला। अनि तपाईले यहाँबाट यो गेम खेलेर एकदमै राम्रो यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। यसलाई तपाईले यस्तै मिलाउनु पर्छ साथीहरु, तपाईले यो मिलाउन सक्नुहुन्छ एकदमै इजिली। एन्ड तपाई हेर्न सक्नुहुन्छ हामी यस्तै मिलाउँदैछौं। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो मिलिसक्यो। अनि सिम्पली यो इन्टु 2 मा क्लिक गरेर तपाईले यसलाई डबल पनि गर्न सक्नुहुन्छ। एन्ड साथीहरु, यो गेम पनि एकदमै इजी पनि रहेको छ। हेर्न सक्नुहुन्छ हाम्रो यो फर्स्ट लेभल यो कम्प्लिट भइसक्यो। अनि हामी यहाँ इन्टु 2 मा गएर एउटा एड हेरेर हामी यसलाई इजिली इन्टु 2 गर्न सक्छौं। यहाँबाट यो 200 को यहाँ 200 गर्न सक्छौं यो 100 कोइनलाई। अनि सिम्पली हामी यो इन्टु 2 मा गएर तपाईले एउटा एड आउनेछ। अनि एड सकिएपछि हामी यसलाई यो 2 गर्न सक्छौं। अनि म यसलाई गर्न चाहेन, त्यसैले म यो कन्टिन्यूमा क्लिक गर्छु। अनि हेर्न सक्नुहुन्छ साथीहरु, हाम्रो यो पहिलो यो कम्प्लिट भयो। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो दोस्रो आइसक्यो। तपाई यहाँबाट यो खेल्न सक्नुहुन्छ। डेली तपाई यहाँ 30 वटा पाउन सक्नुहुन्छ। अनि तपाईले एउटा खर्च गर्नुभयो भने तपाई यो हेर्न सक्नुहुन्छ हाम्रो यो आइसक्यो। यो टाइम पनि यो टाइमिङ चलिरहेको छ। एन्ड यो 8 मिनेटपछि तपाई एउटा रु पाउन सक्नुहुन्छ, यहाँ 28 भइहाल्छ। अनि त्यसैले तपाई यसलाई इजिली खेल्न सक्नुहुन्छ एकदमै राम्रोसँग। एन्ड साथीहरु, अब लागौं अरुको अप्सनतर्फ, यहाँबाट कसरी यहाँ कोइन अर्निङ गर्ने। अनि सबभन्दा पहिला तपाई हेर्न सक्नुहुन्छ यहाँ तल रहेको छ यो साइन इनमा, सिम्पली त्यसमा क्लिक गर्नु होला। एन्ड त्यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ हामी यसलाई फर्स्ट डेमा 10 कोइन यहाँबाट अर्न गर्न सक्छौं। सिम्पली यो क्लेममा क्लिक गर्नु होला।
अनि तपाईँ हेर्न सक्नुहुन्छ हामी यहाँबाट 10 कोइन अर्न गरेँ अनि साथीहरु यहाँ एड पनि आउने गर्छन् त्यो एडलाई तपाईँ स्किप गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यसको यो स्किप अप्सन आइसकेको थियो अनि मैले स्किपमा क्लिक गरेको थिएँ अनि हेर्न सक्नुहुन्छ अहिले केही समयपछि फेरि एउटा आइसक्यो अनि सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ म त्यसमा क्लिक गरेँ अनि त्यसपछि साथीहरु हेर्न सक्नुहुन्छ त्यसको आइसक्यो अनि हेर्न सक्नुहुन्छ हाम्रो यो सक्सेसफुल यो क्लेम भइसक्यो अनि साथीहरु तपाईँ यहाँ तल सबै यो अप्सन पनि हेर्न सक्नुहुन्छ डेली यो दोस्रो दिन तपाईँ 10 कोइन फेरि तेस्रो दिन यहाँ 20 कोइन फेरि 20 कोइन अनि पाँचौं दिन तपाईँ यो 30 कोइन फेरि 30 कोइन अनि लास्ट दिन तपाईँ यहाँ 50 कोइन यहाँबाट अर्न गर्न सक्नुहुन्छ अनि साथीहरु यो इजी पनि रहेको छ तपाईँ यो गर्न सक्नुहुन्छ नि अर्को अप्सन भनेको हेर्न सक्नुहुन्छ यो लकी ड्र तपाईले बताएको थिए अनि तपाईँ यो टास्कमा गएर तपाईँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ डेली तपाईले यो टास्क यो लकी ड्र यो 12 चोटि गर्नुभयो भने तपाईँ यहाँ यो 15 कोइन अर्न गर्न सक्नुहुन्छ अनि तपाईँ 10 लेभल पुर्याउनु भयो भने तपाईँ यहाँ 15 कोइन अर्न गर्न सक्नुहुन्छ त्यसै यहाँ अचिभमेन्ट पनि रहेको छ तपाईँ 5 लेभल पुर्याउनु भयो भने 10 कोइन अर्न गर्न सक्नुहुन्छ त्यसै यहाँ तल दिएको छ त्यो तपाईँ हेर्न सक्नुहुन्छ अनि साथीहरु त्यसैगरी हेर्न सक्नुहुन्छ एउटा सबको अप्सन यहाँ यसमा क्लिक गर्नु होला या तपाईँ हेर्न सक्नुहुन्छ यो कोइनको अप्सन सिम्पली त्यसमा क्लिक गर्नु होला अनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ डेली तपाईँ यहाँ 15 वटा एड पाउन सक्नुहुन्छ अनि एक एडको तपाईँ यहाँ 8 कोइन अर्न गर्न सक्नुहुन्छ तपाईँ यहाँबाट यो इजिली यो कोइन पनि अर्न गर्न सक्नुहुन्छ अनि साथीहरु हामी यो सबै त सिक्यौं यो यहाँबाट कसरी कोइन कमाउने यो सबै इजी रहेको छ तपाईँ यहाँबाट यो खेल्न सक्नुहुन्छ अनि साथीहरु हामी लागौं यहाँबाट इन्भिटेसन तर्फ अनि यो भिडियो तर्फ इन्भिटेसन एन्ड भिडियो गर्नको लागि तपाईँ हेर्न सक्नुहुन्छ एउटा खल्तीको अप्सन सिम्पली त्यसमा क्लिक गर्नु होला अनि त्यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो के लोडिङ दिएको छ त्यो वेट गरौँ अनि हेर्न सक्नुहुन्छ हामी यहाँ फाइनली यसमा आइपुगे अनि हेर्न सक्नुहुन्छ जति एपमा त्यो कोइन थियो अनि यसमा पनि रहेको छ यहाँ तपाईले यहाँ यो विभिन्न अप्सन पनि हेर्न सक्नुहुन्छ तपाईँ यहाँबाट यो चेक गर्न सक्नुहुन्छ अनि तपाईले यहाँबाट इन्भाइट गर्न चाहनुहुन्छ सिम्पली इन्भाइटमा क्लिक गर्नु होला अनि तपाईँ सुरुमै हेर्न सक्नुहुन्छ रिवार्ड 30% रहेको छ तपाईको साथीबाट अनि टोटल भनेको 2000 आएको छ तपाईले आफ्नो साथीको यहाँ 30% कमिसन पनि पाउन सक्नुहुन्छ अनि तपाईले यहाँबाट त्यो 3 स्टेपमा आफ्नो साथीलाई इन्भाइट गर्न सक्नुहुन्छ फर्स्टमा रहेको छ तपाईले आफ्नो साथीलाई यो लिंक पठाउनु पर्छ यहाँबाट यो इन्भाइट नाउमा क्लिक गरेर यो ओकेमा क्लिक गरेर तपाईले एक कोइन आफ्नो साथीलाई पठाउनु पर्छ अनि त्यसपछि तपाईको साथीले यो तपाईको रेफर कोड त्यो इन्टर यो हेर्न सक्नुहुन्छ यस्तो अप्सनमा गएर तपाईको साथीले त्यहाँ तपाईको यो रेफर कोड हाल्छ भने तपाई यहाँबाट यो 30% यहाँबाट आफ्नो साथीको अर्निङ गर्न सक्नुहुन्छ लाइफ टाइम यो रहेको छ अनि साथीहरु यो सबै त बुझ्नु भएको होला नि लगाउँबा हामी यहाँबाट कसरी भिडियो गर्नको लागि तपाई हेर्न सक्नुहुन्छ यो भिडियोको अप्सन सिम्पली त्यसमा क्लिक गर्नु होला अनि तपाई हेर्न सक्नुहुन्छ यहाँ तल यहाँ 6वटा अप्सन यहाँ भेट्न सक्नुहुन्छ नि यसमध्ये तपाईले नेपालमा बेस्ड भनेको यो खल्ती नै रहेको छ सिम्पली तपाईँ यो खल्तीमा क्लिक गर्न सक्नुहुन्छ अनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 4वटा अप्सन आइसके तपाईँ यहाँबाट यो चुज गर्न सक्नुहुन्छ यहाँ नम्बर 1 मा यो रहेको छ 5000 कोइनको तपाईँ यहाँ 25 रुपैयाँ इजिली आफ्नो खल्ती वालेटमा यो रिसिभ गर्न सक्नुहुन्छ नि यहाँ 12000 भनेको यहाँ 80 रुपैयाँ यहाँबाट इजिली रिसिभ गर्न सक्नुहुन्छ अनि तपाईँ यदि तपाईँ यहाँबाट विड्रो गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ प्लिज इन्टर यो खल्ती नम्बर अनि प्लिज वेट पेशेन्ट यो फर यो 7 वर्क डे तपाईको यो पेमेन्ट जुन रहेको छ यो 7 दिनभित्र तपाईको यहाँ खल्तीमा रिसिभ हुनेछ अनि सिम्पली तपाईहरुको बुझाउनको लागि यो खल्तीको एउटा नम्बर राख्दिए नम्बर राखेपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँबाट जुन पनि आइटम चुज गर्न सक्नुहुन्छ अनि आइटम चुज गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ विडियो नाउको अप्सन सिम्पली त्यसमा क्लिक गर्नु होला अनि हेर्न सक्नुहुन्छ अहिले इन्सफिसिएन्ट ब्यालेन्स अनि हाम्रो अहिले ब्यालेन्स त्यति रहेको छैन त्यसैले हाम्रो त्यस्तै बनेको थियो अनि तपाईको यहाँ ब्यालेन्स रहेको हुन्छ भने तपाईँ यहाँबाट इजिली यो विडियो पनि गर्न सक्नुहुन्छ अनि साथीहरु कस्तो लाग्यो हाम्रो यो भिडियो यो राम्रो लाग्यो भने तपाई हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ अनि भिडियोलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि तपाई यस्तै नयाँ भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गर्नु होला अनि साथीहरु अरु म भिडियो बनाएको तपाई हाम्रो यो च्यानलमा गएर यो भिजिट गर्न सक्नुहुन्छ एकदमै राम्रो एप आएको छ तपाई यहाँबाट पेमेन्ट प्रुफ पनि हेर्न सक्नुहुन्छ अनि यदि चाहनुहुन्छ भने यो एपको पनि यो पेमेन्ट प्रुफ आओस् तपाई यहाँ हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ अनि समयमा हाम्रो यो च्यानलमा हेर्न सक्नुहुन्छ कि कब यसको पेमेन्ट प्रुफ आउँछ अनि साथीहरुमा यसको छिटो नै यसको पेमेन्ट प्रुफ पनि यो ल्याउने छु तपाई वेट गर्नु होला अनि साथीहरु आजको लागि आजको भिडियो यही नै समापन गर्नेछौं ल हस् धन्यवाद।